फिल्म हेर्ने दर्शकको लागि के भन्न चाहनुहुन्छ यो फिल्मको बारेमा? होइन, फिल्म अब यो एकदमै एक्सनमा ओरिएन्टेड फिल्म छ, होइन, नेपाली फिल्महरूमा एउटा चाहिँ यस्तो किसिमको ग्याङस्टर मुभीहरू कमै छ, त्यस कारण एउटा नयाँ टेस्ट नै हुन्छ, त्यस कारण यदि यदि इन्टरटेन गर्नु छ, नयाँ टेस्ट गर्नु छ भने धन्यवाद सर। कस्तो लाग्यो? कस्तो लाग्यो?
चाहना त छ नि, डेफिनेटली चाहना छ. अब मेकर्सहरूले उहाँहरूले चाहनुहुन्छ भने, हाम्रो डिजाइनलाई लिन चाहनुहुन्छ भने बनाउनुहोस् भन्ने हामी छ. जोडी पहिले बाँधिँदैछ, जोडी बर मेरो भाइ दुईजनाको जोडी अब हामीले गरौँ त्यो थाहा हुनु पर्ने. फिडब्याक आउँदैछ, अलिअलि त्यसो बाँकी छ, तर खै अब राम्रै आएको जस्तो लाग्छ. तपाईँले भन्नु पऱ्यो बरु फिडब्याक कस्तो छ भनेर. तपाईँले पनि सकान आई गेस यो टाइममा मैले कस्तो फिडब्याक पाएँ भन्दा पनि तपाईँको जस्तो लाग्यो चाहिँ बढी इम्पोर्टेन्ट जस्तो लाग्यो. तर जस्तो खालको फिडब्याक आएको छ अहिलेसम्म इट्स गोइङ गुड, राम्रो भइरहेको छ. अहिलेसम्म गरेको भन्दा अलिक भिन्न टेस्टमा चाहिँ काम गर्नुहुन्छ, एक्साइटेड त पक्कै पनि हुनुहुन्छ होला, कस्तो छ? एक्साइटमेन्ट अनि नराटेर भन्दाखेरि अफकोर्स त्यो किन एकचोटि अलि अलि नबस्ने हुन्छ अरू त्यो त्यो पहिला पहिला चाहिँ बरु हुँदैन होइन, जति पुरानो हुँदैन त्यति नर्भस हुने जाँदो रहेछ जस्तो लाग्यो. त्यो एक्सपेक्टेसन पनि होला एउटा हुन्छ नि, त्यो कतै न कतै म लिँदिनँ भन्दा पनि त्यो एउटा त्यो ब्यागेज हुँदो रहेछ. अनि अफकोर्स फिफ्थ फिल्मसम्म आउँदाखेरि सबले एक्सपेक्ट गर्नुहुन्छ, हुन्छ नि त्यो भन्दा बेटी के होस्, लास्ट प्रोजेक्ट भन्दा बेटी के आओस्, त्यो सेम चिज आफूलाई पनि त्यसले हिट गरेर आउँदो रहेछ. त्यही भएर यसरी अलिकति एक्साइटमेन्ट प्लस नबस्ने चाहिँ रहेछ. तपाईँले जस्तो नेपाल उसको स्टोरी आफै पनि त्यहाँ हिँड्नुभयो भने तपाईँ आफैले भोगेको स्टोरी त होइन नि, केही केही भोगेकै भन्दा पनि हुन्छ नि आफै वरिपरि देखिरहेकै स्टोरीहरू इन्सिडेन्टहरू अलमोस्ट त्यही हो भनौँ न. त्यहीलाई त्यही त्यही इन्सिडेन्टहरू पिक गरेर एउटा कथा बुझ्ने ट्राई गरायो. अब पश्चिम क्षेत्रमा अलिक बढी फोकस देखिहाल्छ, त्यतै चुज गर्नुको मेन कारण चाहिँ मेन कारण अब जस्तो खालको स्टोरी थियो हुन्छ नि मसँग. अब जस्तो नेपालको कुनै पनि तराईको मेजर सिटीहरू उठाउने हुन्छ, चाहे त्यो नेपालगञ्ज मात्र होइन, विराटनगर होस् या हुन्छ नि भैरवा होस्, त्यो अलमोस्ट सेम सेम नै हुन्छ स्ट्रक्चर होइन. अलिकति लवज फरक होला, बोली फरक होला, भाषा फरक होला, तर अलमोस्ट त्यो सेटअप त्यो एन्टायर त्यो उहरू चाहिँ सेम नै हुन्छ. तर अब पश्चिम चुज गर्नुमा त्यसमा चाहिँ अब रिजन चाहिँ मेन अब म आफै उतै हुर्क्या भएर अब त्यो चिजलाई अझै बेटर वेमा भन्न सक्छु जस्तो लाग्यो. अनि आफूले देखिरहेको चिज हुन्छ नि, आफूले अब अघि तपाईँले भने जस्तै कतै न कतै आफूले पनि भोगेकै चिज भए भएर उतैतिर चाहिँ अझै बेटर भन्न सकिन्छ जस्तो लाग्यो. अनि फेरि हामी पश्चिमलाई अलि अलिकति कतै न कतै नेग्लेक्ट गरिरहेको छौँ हुन्छ नि. हामी फिल्म खिच्नु पऱ्यो भनेपछि नजिकै लोकेसनहरू बढीतिर गएर बढी खोजिरहेको हुन्छौँ, अनि त्यसले गर्दाखेरि अब त्यही रिजन चाहिँ हुन्छ नि. अब पश्चिम आफै पश्चिमको भाग भएर पनि फोकस गर्नु मन थियो, पश्चिममा एक्चुली गएर फिल्म बनाउनु मन थियो.
अनि त्यो चिजलाई अझै बेटर वेमा भन्न सकिन्छ कि भन्ने आफ्नो एउटा आशा गर्दा. सफल निर्देशक रामबाबु गुरुङलाई पनि यस चलचित्रमा ल्याउनु भएको छ. एक सफल निर्देशकलाई अर्को सफल निर्देशकलाई निर्देशन गर्दाखेरि कस्तो अनुभव हो? एकदमै अटेरी छ. गाह्रो त भएन, बट लाइक इज इज होइन, म त्यो जुन चाहिँ पार्ट होइन साँच्ची भन्दाखेरि यस्तो हो. जस्तो रामबाबु गुरुङलाई जतिले पनि बाहिरबाट जतिले चिन्छन् सफल निर्देशक भनेर चिन्छन् होइन, सायद फिल्ममा पनि देखिहाल्नु भयो होला. सफल निर्देशक मात्र होइन, उहाँ कलाकार पनि त्यतिकै राम्रो. अनि त्यही जुन क्यारेक्टर उहाँले प्ले गर्नुभएको छ त्यो डिएसपीको, त्यो क्यारेक्टरको लागि मेरो आँखा अगाडि भएकोहरू म पर्फेक्ट कास्ट फिटिङ हुन्छु. अनि द्याट्स वाइ हुन्छ नि मि वर्क टुगेदर. अनि उहाँलाई त्यो बााउन्स गरिसकेपछि उहाँलाई पनि मन पर्यो, त्यसरी काम गऱ्यो भन्नु. एउटा निर्देशकै कलाकार पनि हो. अब त्यो त यस्तो हो, सम्म जस्तो हुँदैन होइन. त्यो अब अफकोर्स कतिजनामा हुन्छ नि त्यो मल्टी ट्यालेन्टेड निशल बस्नेत भयो होइन. सब त्यो अफकोर्स म जस्तो क्यामरा अगाडि आउने बित्तिकै नबुझ नहुनेहरू पनि हुन्छन्, र त्यसले गर्दाखेरि उहाँ निर्देशक मात्र होइन, मलाई लाग्छ सफल कलाकार पनि बन्ने लक्षण छ. अब नानाजीले त अगाडिको मुभीबाट जादु देखेको छ, आशिषजीसँग चाहिँ काम गर्दै गर्दाखेरि कस्तो भएको छ? मलाई त मैले खै यो अहिलेको यङ्स्टरहरूसँग काम गर्दाखेरि एकदमै धेरै त्यो त्यो भन्दा चाहिँ म बुढो भयो भने तर मभन्दा पनि यङहरूसँग काम गर्दाखेरि त्यो एनर्जी लेभलै हुन्छ नि उनीहरूको, त्यो काम गर्दाखेरि त्यो पोजिटिभ एनर्जीदेखि लिएर हुन्छ नि एन्टायर चिजै कस्तो रमाइलो लाग्ने कि उनीहरूको त्यो इनपुटहरू हुन्छ नि डेडिकेसन देखेर. जस्तो क्लाइमेक्समा हुन्छ नि हामीले त्यो एउटा सर्टेन पोर्सन सुत्दैन, हामी असममा गएको थियौँ, असमको एउटा सुत्ता भन्ने गाउँमा गएको थियौँ. त्यो गाउँमा अब त्यो अकोमोडेसन हुन्छ नि होटेलहरू त्यस्तो केही थिएन. अनि त्यो गाउँको घरहरूमा हामीले त्यहाँनिर रिक्वेस्ट गरेर त्यो अलरेडी सानसानो घरहरू हुन्छ नि त्यहाँ एउटा एउटा रुम निकालेर त्यसरी म्यानेज गरेर कास्टिङ क्रु बसाएको थियो. मलाई जस्तो डर के थियो भन्दाखेरि जस्तो खालको अपब्रिङ्गिङ हुन्छ नि आनाको आशीर्वादको जस्तो खालको अपब्रिङ्गिङ थियो, त्यसले गर्दाखेरि त्यस्तो गाउँमा रिमोटमा गएर हुन्छ नि अब त्यो सुट गर्दाखेरि प्रब्लम आउँछ कि उनीहरूलाई उनीहरूको कम्प्लेनहरू आउँछ कि जस्तो लाग्थ्यो. तर द काइन्ड अफ एनर्जी दे ह्याड हुन्छ नि त्यो एभ्रिडे सेटमा आउँदाखेरि उनीहरूलाई दे नेभर कम्प्लेन. उनीहरू कस्तो ठाउँमा सुट गरिरहेको छ, कस्तो कसरी म्यानेज गरिरहेको छ, लाइक बिहान उठेर हुन्छ नि अब लिमिटेड टोइलेटहरू हुन्थ्यो अनि लाइन बस्नु पर्थ्यो, त्यस्तोमा पनि हुन्छ नि दे डिड इट अनि विदाउट एनी कम्प्लेन्स. अनि त्यो नै बेस्ट पार्ट हो जस्तो लाग्छ फर न्यू कमर फर देम लाइक देम. अनि जस्तो खालको मिहिनेत गरिरहेको छ डेफिनेटली हुन्छ नि दे आर हार्ड वर्किङ किड्स, नट ओन्ली आना नट ओन्ली आशीर्वाद, समीर पनि रोजिसा हुन्छ नि. अनि त्यो हार्डवर्क नै हो एन्ड अफ द डे त्यो स्क्रिन अगाडि आउने. अनि दे आर दे आर डुइङ थ्याङ्क यू सर. चाहिँ एकदमै फिल्ममा एकदम सरल तरिकाले प्रस्तुत गर्ने भएको छ. कलाकारहरूको अभिनय एकदमै राम्रो छ, सबैजना धेरैजना नयाँ रहेछन्, नयाँ कलाकार भए पनि अब त्यो नायिकाज्यूले चाहिँ एउटा फिल्म खेल्नु भएको थियो, मैले हेरेको छु त्यो जेरी हुने, उहाँको सेकेन्ड फिल्म होला सायद. तर जुन नयाँ चाहिँ हिरो हुनुहुन्छ उहाँको चाहिँ अत्यन्त राम्रो लाग्यो. हामी उहाँलाई इन्डस्ट्रीमा वेलकम गर्न चाहन्छौँ, पोटेन्सियल छ भन्नु खुसी लाग्यो. सफ्ट एक्टिङ हुनुभएको छ, फ्रेन्ड राम्रो छ, अनि समग्र एक्टिङ आशीर्वाद पनि एकदम अब फिल्म स्टार एकदम राम्रो छ, कमसिङ स्टार मलाई लङ सर्टहरू सबै एकदम राम्रो छ. राम्रो छ, फिल्म हेर्नु बोर भइदिएन, इन्जोय हुन्छ, मैले इन्जोय गरेँ. यो टाइपको मुभी प्र्याक्टिस गरेँ. सबैको राम्रो छ, कोही पनि एन्डिङ कस्तो लाग्यो? अब यो टाइपको मुभीको एन्डिङ यही हो, एन्डिङ मन पऱ्यो है. हुँदा हुँदा मेरो साथी रामबाबुले पनि धेरै कोसिस गरेर सबैको स्ट्रङ छ कसैको के भन्न सक्दैन. चान्स पायो हाम्रो
हाम्रो प्रतिस्पर्धा एक्सपिरियन्स हो स्टाइल पनि यसमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ अब किनभने नेपालमा त मैले देखेको चाहिँ अलिकति अब बोर्डर साइडमा डिफ्रेन्ट हुन्छ अलिकति कलरफुल एकदमै अब गर्मी एरियामा एकदम कलरफुल चल त्यस कारणले गर्दाखेरि चाहिँ यसमा अलिक डिफ्रेन्ट कलरफुल लुगाहरूदेखि लिएर कपालदेखि लिएर सबै कलरफुल दर्शकलाई के भन्न चाहन्छ अब त्यही हो एक्जाम पेपर दिइसकेँ एक्जाम दिएर आइसकेँ पेपर पनि बुझाइसकेँ बताउँदै अगस्ट 18 तारिकदेखि हजुरहरूले पेज पेपर जाँच्दै हुनुहुन्छ होइन एकचोटि मुभी हेरिदिनु होला कस्तो लाग्छ राम्रो हुन्छ एकचोटि कमेन्ट गर्नु ताकि आगामी दिनमा अझै पनि नयाँ मुभीहरू अझै राम्रो राम्रो हजुरहरूलाई मोर नदिनुमा हामीले अझै आफै कलाकार पनि हुन्छ नि फिल्ममा सबैभन्दा राम्रो अभिनेता आफ्नो बाहेक सबैको राम्रो लाग्यो मलाई अब विशेष गरी आसिरको डेबी मुभी जस्तो लाग्यो एनाले एकदम नराम्ररी गइदियो अनुपम शर्मा हुनुहुन्छ उहाँको अर्कै लेभलको एक्टिङ प्रमोद अङ्क सबैको भने नि त्यो क्यारेक्टर त्यति छिटो जति सानो जति छ एकदमै